त्यत्रो धनी रे अझ यस्तो मान्छेले यस्तो यस्तो गर्ने भनेर भन्नुभयो। अनि मैले केही पनि प्रतिक्रिया दिइनँ। मैले आफ्नो धनराशि पनि लगाएको छु। अहिलेको बजार भाउको क्यालकुलेसन गर्ने हो भने 3 रोपनी जग्गामा रिङ रोडमा टस भएको जग्गा हो, त्यो 27-28 करोडको सम्पत्ति नेपाल सरकार, नेपाल प्रहरीलाई, नेपाल सरकारसँग 28 पैसा पनि नलिकन आज 40 वर्ष यो क्षेत्रमा अनवरत रूपले म लागेको छु। मलाई कहीँ केही कसैको दाग लागेको छैन। मैले राज्यलाई अप्ठ्यारो पर्ने, समाजलाई अप्ठ्यारो पर्ने काम आजसम्म गरेको छैन। शुक्रबारको दिन म यही ठाउँमा यहीँ बसिरहेको थिएँ। मलाई एकजना साथीले तपाईँको नाममा त एउटा के सन्देश एफएमले किरण केसीको 50 बिघा जग्गा माओवादी वैद्य समूहले झन्डा गाडी भन्ने बित्तिकै चिट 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 पसिना आयो। भोलिपल्ट बिहान खोल्न पाएको छैन, पट्ट मेसेजहरू पुरा त्यो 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 उ गरेर आयो। अनि आइसकेपछि सबै बुझिसकेपछि अनि त्यो 21 पनि भनेको छ। म 21सँग आबद्ध पनि हो। माओवादी वैद्य समूहले रातामकै किरण केसी भूमाफिया अझ भूमाफिया केलाई भनिन्छ? राज्यको कुनै पनि व्यक्तिको सम्पत्तिमा कसैले दाबी गर्न सक्दैन। नेपालको कानुन परिचालन उसमा चाहिँ होइन, त्यो कसरी गरियो, किन गरियो, के कारणले गरियो, अहिले जनआन्दोलन पनि छैन त्यो पनि। र अर्को कुरो मैले फेरि पनि दोहोऱ्याएर भन्छु, 21 प्रपर्टी डिलरसम्म एक टुक्रा न लेना न देना, न म त्यहाँ आबद्ध छु, न मेरो 50 बिघा जग्गा छ। मेरो एक ठाउँमा माडीमा 10 कट्ठा छ, त्यस पनि पार्टनरसिपमा। अर्को ठाउँमा 7 कट्ठा छ, त्यो पनि पार्टनरसिपमा। अर्को ठाउँमा 43 कट्ठा छ, त्यो पनि 3 जना पार्टनरसिपको नाममा छ। त्यो बाहेक अरू मेरो नाममा सिङ्गल त कहीँ छँदै छैन। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। आज हामी कुराकानी गर्नका लागि हास्य कलाकार रातामकै किरण केसीको अफिसमा आइपुगेका छौँ। केही समय अगाडि धेरै कन्ट्रोभर्सी आयो किरण केसीको जग्गा विवादलाई लिएर। त्यो जग्गा विवाद पनि समेट्ने प्रयत्न गर्नेछु र अब किरण केसीले मूल्याङ्कन गरेको अहिलेको नेपालको राजनीतिक अवस्था, त्यसपछि कलाकारिता क्षेत्रको अवस्थाहरू र उहाँले मान्ने अग्रज कलाकारहरू र उहाँका केही रमाइलो पलहरूलाई कैद गर्ने कोसिस गरेका छौँ। क्यामेरामा स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद नानी। अब हामीले बहिनीसँग चाहिँ छोरीसँग भनौँ न, छोरीसँग चाहिँ मेरो पहिलो होला नि त यो। खुसी लागिरहेको छ। ल सोध्नुहोस्। आरामै हुनुहुन्छ? ठिक छु, आरामै छु। के गर्दै हुनुहुन्छ आजभोलि? कलाकारहरूको के भइरहेछ? यो लकडाउनले गर्दाखेरि धेरै समस्याहरू पनि आइराखेको छ होइन? कसरी व्यस्त हुनुहुन्छ यो समयमा? अब यो लकडाउन, यो जुन यो कोरोना, यो कोभिड-19 को कारणले यो हाम्रो देश, हाम्रो जिल्ला, हाम्रो टोल गाविसलाई मात्रै असर परेको त होइन नि, टोललाई नै असर परेको छ। अब असर धेरै ठुलो बिजनेसम्यानलाई धेरै ठुलो तरिकाले असर परेको छ, सानो बिजनेसम्यानलाई सानै तरिकाले परेको छ। अब खण्ड खण्ड तरिकाले चाहिँ असर परेको छ। अब हाम्रो फिल्म लाइन भनेको यो इन्टरटेनमेन्ट बिजनेस हो होइन। सबै परिवार सुख शान्ति, बिजनेस व्यापार स्वस्थ, घर परिवारमा आनन्द सबै भएपछि जाउँ त जाउँ, त्यो रातामकैहरूले फिल्म बनाएको छ अरे, फलाना मदन कृष्ण हरिवंशीहरूले फिल्म बनाएको छ अरे, गएर हेरिदिउँ नि त भनेर 7-8 जना परिवार गाडीमा लिएर जाँदाखेरि के अरे 8-10 हजार खर्च हुन्छ। मही खानु परिहाल्यो, चिसो खानु परिहाल्यो, त्यो के खानु पऱ्यो, बच्चाले यो किन्दे भन्छ, ऊ किन्दे भन्छ, गाडी भन्यो, टिकट भन्यो, यतादेखि 5-7 हजार सानो खर्च हुन्छ। त्यो भनेको सबै चिजबाट आनन्द भएपछि खर्च गर्ने अन्तिममा पर्छ है, अपरिहार्य होइन। जस्तो दाल भात तरकारी त अपरिहार्य हो नि, चामल किन्नै पर्छ, ग्यास किन्नै पर्छ, तेल किन्नै पर्छ भने जस्तो यो अपरिहार्यमा पर्दैन। यो छुटकट अब पछिल्लो अन्तिममा इन्टरटेनमेन्ट पर्ने भएको कारणले गर्दाखेरि अब हाम्रो बिजनेस अहिले त्यति साह्रो डामाडोल छ। हलहरू पनि धेरै बन्द भए अरे भनेर सुनेको छु, भए पनि हो। गोपीकृष्ण हल पनि बन्द भयो, कुमारी बन्द भयो, झेनेपाल बन्द भयो, गङ्गा बन्द भयो, काठमाडौँ बाहिरका धेरै नाम चलेका धेरै पैसा दिने हलहरू बन्दको अवस्थामा अहिले आइरहेछ भने अहिले अब धेरै गाह्रो छ कला क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई। साङ्गीतिक क्षेत्र चाहिँ जो युट्युबको कारणले, यो टिकटकको कारणले गर्दाखेरि अलिअलि चलिरहेछ। यो हाम्रो फिल्म चाहिँ एकदमै ठुलोभन्दा ठुलो मार र भयावहको स्थिति। त्यसमा काम गर्ने प्राविधिकहरू बिचरा भाइहरू होइन, हाम्रो टेक्निसियन भाइहरूले अब
त्यही काम गरेर खाने, त्यसैले डेढा भाडा तिर्ने, त्यसैले घर बच्चाहरूलाई बाबुआमालाई औषधि उपचार गरिदिने जुन किसिमको एउटा थियो, त्यो चाहिँ अहिले बन्द भएको छ। एकदमै गाह्रो अवस्था छ। यसमा सरकारको दृष्टि पुगोस्। केही न केही अब सरकारलाई पनि कति भन्ने, कुन चाहिँ क्षेत्रलाई सरकारले गर्ने, सरकार धनी पनि छैन धेरै, तै पनि केही रातका प्याकेजहरू केही अब अभिभावकलाई नभने कसलाई भन्नु जान्छ? इन्डियन सरकारलाई भन्नु जाने कुरा आएन, भन्नु पऱ्यो नेपाल सरकारलाई। जस्तो नेपाल सरकारले पनि अलिकति केही रातका कुराहरू, अलिकति केही सहयोग सहुलियतका कुराहरू केही गर्दै हुन्थ्यो भन्ने म तपाईँकै यही कार्यक्रम मार्फत भन्न चाहन्छु। हजुर, आजभोलि निकै टिकटकमा भाइरल हुनुहुन्छ, नयाँ नयाँ कन्टेन्टहरू हालिरहनु भएको हुन्छ, टिकटकमा एकदम एक्टिभ देखिनुहुन्छ। कति छ फलोवर्स टिकटकमा? टिकटकमा चाहिँ म यही लकडाउनकै कारणले हो म टिकटकमा अगाडि आएको। मैले धेरैवटा मिडियामा र धेरैवटा इन्टरभ्यूमा मैले भनिसकेँ, यसमा पनि अब भन्नै पर्छ। मैले पोहोर चैतको 11 गतेबाट लकडाउन सुरु भयो। मैले 26-27 गते एउटा टिकटक बनाएँ, मेरो नातिनी एल्बिना केसीले। नानी मलाई टिकटक खोल्न नि आउँदैन, बनाउने कसरी, हाल्ने कसरी, एउटा म गरिदेऊ नानी, मतलब यो गाना गर्नु पाए हुन्थ्यो भनेपछि गाना सर उसले सुने, यो भनेर एउटा गानामा मैले गरेपछि उसले हालिसकेपछि खर्र लाइकहरू आयो, कमेन्टहरू आहा कस्तो राम्रो, अर्को पनि गर्दै जानुहोस् है, तपाईँहरूबाट हामीलाई इन्टरटेनमेन्ट हुन्छ भन्ने खालको आएपछि त्यसपछि अर्को त्यही दिनै तिनवटा बनाएँ। तिनवटा एकैचोटि हालिदिएँ। बहुत राम्रो लाइक, बहुत मिठो स्याबासी, आशीर्वाद र खुसीको त्योहरू प्रतिक्रियाहरू आउन थालेपछि भोलिपल्ट फेरि भयो, भोलिपल्ट बनाएँ, पर्सिपल्ट बनाएँ झन् राम्रा। त्यसपछि नानी मेरो एकाउन्ट खोलिदेऊ न, के गर्नुपर्छ भने केही नै गर्नु पर्दैन, ल भन्नु त के गरेर खोल्ने भने कि किरण केसी @5 अफिसियल एकाउन्ट भनेर खोलिदिए नानीले। एकैचोटि 150-200 भयो, 4-5 दिनमा 150-200 के अरे फलोवरहरू भयो। यतातिर केही नै पनि 14-15 हजार 20 हजार जति लाइक आइ नै हाल्यो। 4-5 दिनमै 20 हजार पुग्यो भनेपछि म त झन् 1 लाख पुऱ्याउनु पानी हुन्थ्यो भन्ने भयो होइन। 1 लाख पुऱ्याउनु पानी हुन्थ्यो भन्ने भयो। त्यो मिहिनेत गऱ्यो। यता 1 लाख त एउटै गानाबाट आयो है 10-12 दिनमा। 1 लाख 20-25 हजार भयो। अब 2 लाख बनाउनु पर्ने भन्दा अहिले आएर 6.4 मिलियन भयो करिब 12-14 महिनामा। 2,70,75 हजार कति फलोवर्सहरू भएको छ। एउटा गाना 2.7 लाखको बढी हेरेको अहिलेसम्म मेरो करिब 150-200 वटा जति मैले हाल्यो होला। त्यो मध्ये सबभन्दा बढी 63-64 लाख कति पुगेको छ, त्यो मैले हेर्नु पाइन्छ। त्यो 64 भन्दा माथि छ, 64 लाखले भन्दा बढी हेरेको छ। अनि कमेन्ट पनि एकदमै पोजिटिभ पनि छ। अब मलाई 99.9% मान्छेहरूले स्याबासी लायक, फेरि अरू नयाँ है हामी तपाईँको फ्यान है, कविताहरू लेखेर मलाई भगवान पनि बनाएका छन् त्यहाँ है, तपाईँको कारणले गर्दाखेरि हामीलाई डिप्रेसन हुनबाट हामी रोक्यौँ, हामीलाई खाना म त हजमुला जस्तो लाग्छ, तपाईँ खाएको पच्छ है के भनेर त्यो फुलाउने, यताउति गर्ने, माया गर्ने, आशीर्वाद दिने, फुल लभको जो साइनहरू आउने, त्यो लभको साइन पनि थाहा छैन मलाई। लभ हार्टको हुन्छ नि त्यो चाहिँ। अनिखेरि चाहिँ मनैदेखि मन पराएको भन्ने रहेछ। अनि हाँस्या भने चाहिँ यसै गरेर हाँसेर उ गऱ्यो भने चाहिँ एकदमै तपाईँले हँसाउनु भयो भन्ने रहेछ। त्यो साइनहरू चाहिँ मैले बुझ्थेन, अहिले पछिल्लो समयमा आएर त्यस्तो साइनहरू पनि बुझेँ। अनि फुलहरू मात्रै राख्दाखेरि चाहिँ स्वागत गरेको त्यो टाइपको प्रतिक्रियाहरू आयो। अनि 1%ले चाहिँ आमा चगाडी गाली गरिरहेको छन्, तँलाई लाज लाग्दैन यत्रो कलाकार भएर तैँले जब लेडिजको लुगा लाएर गर्ने के गरे, यत्रो ठुलो कलाकार, यत्रो नाम चलेको कलाकार, यत्रो सेलिब्रिटी, त्यत्रो फिल्म बनाएको, त्यत्रो देश विदेश घुमेको, त्यत्रो धनी रे अझ यस्तो मान्छेले यस्तो गर्ने भनेर भन्नुभयो। अनि मैले केही पनि प्रतिक्रिया दिइनँ। अब यो तपाईँको युट्युब मार्फत त्यो 1% भाइलाई चाहिँ के प्रतिक्रिया दिन्छु भने म त्यसमा रिसाएको पनि छैन। फेरि आमा चगाडी नै गाली गरिरहेको छ मलाई, तँ छाड म छाडै मन परिरहेको छ होइन। त्यसरी नि गाली नगरिदिनुहोस्। मैले मेरै मोबाइलबाट खिचेको त्यो, तपाईँहरूको मोबाइल खिचे पनि छैन। मैले मेरै श्रीमतीको लुगा लाएको छु, कसैको श्रीमतीको कसैको दिदीबहिनीहरूको लुगा मागे पनि छैन। मेरै जाँगर हो, फेरि मेरै घरमा हो, फेरि मेरै मान्छेले खिचिदिएको छ, मेरै एकाउन्टबाट हालिदिएको छु। तपाईँहरूले फ्रीमा इन्टरटेनमेन्ट पाइरहनु भएको छ होइन। अब त्यसमा पनि मन नपर्न सक्छ होइन, सबैले मन पराउनु पर्छ भन्ने नै छैन। तर मैले त्यस्तो परिवारसँग बसेर हेर्न नहुने खालको भल्कर, मात्तेको पात्तेको छिल्लेको त्यस्तो खालको म एक त गर्दैन। किनकि मेरो घरमा दिदीजना बुहारी छन् होइन, तरुनी हुनलाई सिकी नातिनी छिन्
होइन मलाई मेरो भाइ भतिजाका बुहारीहरू हेर्ने भने 1 दर्जनभन्दा बढी छन्। म उनीहरूको अगाडि पनि त शरमको हुन्छन्। त्यसमाथि यत्रो उमेर पाएको भइसक्यो मैले त्यस्तो किसिमको नेगेटिभ त्यस्तो परिवारसँग बसेर हुने हेर्न नहुने खालको त म अर्कालाई गाली गरेर रहन्छु, म आफैले झन् त्यसो गर्छु, इम्पोसिबल। तैपनि तपाईँहरूको त्यो गालीबाट पनि मैले त्यो गालीलाई कहिले पनि नेगेटिभ लिन प्रसादको रूपमा स्वीकारेर आउँदा दिनहरूमा अझ बढी परिष्कृत, अझ बढी सुशिक्षित र अझ बढी अलिकति मैले यदि ठाउँमा फर्या त्यो बुढीको त्यो के भन्छ त्यो म्याक्सी अलिकति यसो अलिकति माथि यहाँसम्म उचालिएछ है, त्यो धेरै उचालेर भरभर पनि छैन। अब त्यस्ता आउँदा दिनहरूमा यस्ता कुरालाई मैले पनि सचेत रहन्छु। यसलाई मैले सकारात्मक रूपमा लिएको छु र पछिल्लो समयमा अब डेली आज नि हालेँ होइन। अब हुँदा नेपालका नाम चलेका सेलिब्रेटीहरू करिश्माहरू होइन, मन दाई हरदाई लगायतका ठुल्ठुला अब भुवन दाई होइन, नाम चलेका अहिलेका चर्चित हिरोइनहरूसँग गऱ्यो, घरमै गर्नु पनि आइन्, आएका छन् हिरोइन मका होइन। अब भने यसले मैले यसलाई नेगेटिभ होइन नराम्रो गरेर देखाउनु चाहिँ भएन। राम्रो तरिकाले गर्दाखेरि यसले बजार ताते पनि छ, यसबाट 2-4 पैसा कमाइ पनि भइरहेछ। मैले 2-4 पैसा कमाएको कारणले रासु तिरे पनि छु होइन। त्यसले गर्दाखेरि म ह्याप्पी। राम्रो तरिकाले गर्नुहोस्, मनपरी तरिकाले नगरिदिनु होला, मनपरी नबोलिदिनु होला, शरीरका हाउभाउ शरीरका भावहरूलाई नराम्रो तरिकाले प्रेजेन्टेसन नगरिदिनु होला। राम्रो तरिकाले गऱ्यो भने राम्रो हुन्छ, सबैको प्रिय बन्न पाइन्छ। अब अलिकति कुरा गरौँ तपाईँको पर्सनल कुरा। तपाईँ कलाकार मध्येमा एकदमै सबैभन्दा धनी कलाकार भनेर पनि हामी सुनिरहेको छौँ बेला बेलामा। त्यो न्युज पनि निकै भाइरल पनि भयो, निकै तात्यो पनि। कति छ होला किरण केसीको प्रपर्टी भनेर जान्दा कति छ भन्नुहुन्छ? धेरै धनी कलाकार किरण केसी भन्ने कुराहरू खै अब फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तो। अब कति धनी भन्दा पनि म मनको धनी चाहिँ पक्कै नै छु होइन। मैले असहाय दुखी अलिकति अप्ठ्यारोमा परेको गाह्रो साङ्ग्रोमा चाहिँ मुठी कस्दिनँ, मुठी यसरी खोल्छु म। विगतमा मैले गरेका जस्तो सातडबाटे प्रहरी चौकी भवनहरू हामीले बनायौँ होइन, त्यसको अध्यक्षता मैले लिएँ। मैले आफ्नो धनराशि पनि लगाएको छु। अहिलेको बजार भाउको क्यालकुलेसन गर्ने हो भने 3 रोपनी जग्गामा रिङ रोडमा टस भएको जग्गा हो, त्यो 27-28 करोडको सम्पत्ति नेपाल सरकार नेपाल प्रहरीलाई नेपाल सरकारसँग 28 पैसा पनि नलिकन यहाँका उद्योगपति व्यापारी, यहाँका एकदमै समाजसेवी साहित्यकार होइन, एकदमै राम्रा उद्योगपति पसलहरूका आफ्नै अनुहारले देखाएर बिहान 8 बजीदेखिको बेलुका 2 बजीसम्म अनवरत रूपले 6-7 महिना जति खटेर हामी त्यहाँ म्यानेजमेन्टमा हामी त्यो कार्य समितिमा बसेका मान्छेहरू अनवरत रूपले खटेर हामीले प्रहरी सातडबाटे प्रहरी चौकी भवन बनाएर हस्तान्तरण गऱ्यौँ। अत्याधुनिक सुविधाको 125-26 जना अट्ने एउटा ब्यारिक सहितको त्यो कैदीहरूलाई, त्यो अपराधीहरूलाई राख्ने ठाउँ शुद्ध पनि एकदमै हाइजेनिक, अत्यन्तै यो एसिया मापदण्डमा आधारित भएर त्यहाँ राम्रो तरिकाले अट्याच बाथरुम भएर एकदम राम्रो तरिकाले हामीले बनायौँ। इमाडोलमा हामीले त्यस्तो बनायौँ। हामीले बाटो बनाएको छौँ, ढल बनाएको छौँ, मन्दिर बनाएको छौँ, स्कुल बनाएको छौँ, कलेज बनाएको छौँ, पार्टी बनाएको छौँ, इन्दार बनाएको छौँ होइन, मन्दिरमा गजुरा हालेका छौँ, असहाय दुखीहरूलाई धेरै सहयोग गरेका छौँ। पोहोर सालको यो भैँचालोमा करिब 20-25 हजार मान्छेहरूलाई रात बाँड्ने कार्यक्रम आफ्नो पैसाले पनि बाँड्यो। संसारभरिबाट मलाई विश्वास गरेर किरण दाइ तपाईँले गएर तपाईँको हातबाट सदुपयोग, तपाईँलाई जहाँ बढी पीडित हुनुहुन्छ, जहाँ बढी असहाय, जहाँ बढी दुःख परेको छ त्यस्तो ठाउँमा तपाईँले दिनुहोस् भनेर मलाई हङकङ, अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडाबाट साथीभाइहरूले पठाएर जस्ता चामल, त्यो जस्ताहरू, सिमेन्टीहरू, त्यो खाद्यान्नका उहरू, लत्ता कपडाहरू लगेर पनि मैले यो हातबाट मैले गरेको छु। आफ्नो पैसा पनि अर्काको पैसामा पनि अब आउँछन् दिन्छन्, गर्ने के म सक्दिनँ भन्ने कुरो पनि भएन। त्यसपछि करिब 15-20 हजार जति बच्चाहरूलाई मनोथेरापी, जुन भैँचालोबाट त्रसित भएर बसेका विद्यार्थीहरू, भाइ बहिनीहरू, त्यो दौडेको त्यो कोलाहाल, त्यो चिच्चाहाटबाट मान्छे तर्सिन्छन् नि, त्यो तर्सेको चिच्चाहाट कोलाहाललाई हँसाएर रमाइलो गरेर मैले मनोथेरापी पनि गर्ने शुभ अवसर पाइयो, मौका पाएँ, मैले त्यो पनि गरेँ। र अहिले पछिल्लो समयमा यो कोभिड लागिसकेपछि पोहोर साल करिब 10,000 भन्दा बढी मान्छेलाई यो हातले पकाएर केही नभएका, अब बिहान खाए बेलुका नहुने मान्छेहरू धेरै
मात्रामा सङ्ख्यामा रहेछन्। राज्यले हेर्नुपर्ने हो। अब राज्यले कसरी हेरेको छ के गरेको छ त्यो मेरो अब विषय पनि होइन, सकेसम्म हेर्नै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यसलाई मैले जावलाखेल, रत्नपार्क, सानेपा, इमाडोल, भक्तपुर, सूर्यविनायक, सानोठिमी लगायतका धेरै ठाउँमा र मानव सेवा आश्रममा आफैले बनाएर पनि मैले खुवाउने शुभ अवसर पाइयो। अहिलेको पालि पनि मेरो बर्थडेको दिन मैले मानव सेवा आश्रममा गएर लगभग 75-80 जना मान्छेहरूलाई आफैले थालमा खाना सर्भिस गरेर खुवाएर सेवा गर्ने शुभ अवसर पायो। यस्तो काममा म एकदमै खुसी हुन्छु र रुचाउँछु। तपाईँले अघि नै गरेको कुरामा चाहिँ तपाईँसँग कति सम्पत्ति छ, कति के छ, कलाकारमध्ये सबभन्दा बढी धनी, त्यस्तो यो को धनी, कति धनी कति प्रपर्टी कति क्यालकुलेसन गयो भनेर त्यो लेखाजोखा गर्नुभन्दा पनि म मनको धनी छु, बस्नलाई घर छ, खानालाई ल्याउन बाबा भनेर हिँड्नुपर्ने अवस्था छैन। म मेरो परिवार 12-15 जनाको परिवारलाई पाल्नको लागि सक्षम छु। सबैको आशीर्वाद, सद्भाव, माया, सद्भाव, प्रेम मैले पाएको छु। यसलाई कहिले डबाउन दिन, कहिले म मात्तिन्न, कहिले पात्तिन्न, कहिले म छिलिन्न। त्यो सद्भाव माया गरे छ। अहिलेको पछिल्लो समयको यो जग्गाको भ्यालुएसनले गर्दाखेरि केही सम्पत्ति क्यालकुलेसन यो अहिलेको यो बढ्दो बजारी उसले गर्दाखेरि केही देखिन्छ, त्यति मात्रै। त्यस्तो अथाय लाउन बाबा यो भन्दा यो धनी जस्तो होइन। अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ। केही समय अगाडि तपाईँ वासुदेव लुइटेलको एउटा पुरस्कारबाट सम्मानित हुनुभयो होइन? त्यसको जस पनि तपाईँले पाउनुभयो। कस्तो महसुस भइरहेछ त्यो? होइन, अब कुरा त के हो भने अब मैले जाँच दिइरहेको छु होइन। एक्जाम्पलको लागि एसएलसीको जाँच दिएको छु असार साउनतिर होइन, जेठतिर जाँच दिया हुन्छ। असार साउनतिर चाहिँ त्यसको रिजल्ट आउँछ प्रायः गरी। त्यो रिजल्ट आएको बेलामा रिजल्टमा मैले एकदमै मिहिनेत गरेको छु। मेरो रिजल्ट राम्रो हुनुपर्छ, राम्रो नम्बर आउनुपर्छ भन्ने ख्वाब राखेर पत्रिकामा पढ्दाखेरि डिस्टिङ्सन हानेको 92, 98, 93, 91.5 यस्तो आयो भने खुसी भइहाल्छ नि। भने जस्तो मैले 40 वर्ष म कहीँ पात्तिनँ, कहीँ मात्तिनँ, कहीँ पलायन पनि भएन। आफ्नै जन्मभूमि, आफ्नै स्वदेशमा बसेर कलाकारिता मार्फत, त्यसमाथि व्यङ्ग पोलिटिकलहरूलाई राम्रो काम गर्नलाई स्याबासी र नराम्रो काम गर्नलाई आफैले हाउभाउ उतारेर सेम नराम्रो गर्ने मान्छेको हाउभाउ उतारेर व्यङ्ग हान्दै गरेर आएको। त्यसमाथि पनि एउटा राम्रो संस्था, राम्रो एउटा संस्कार, राम्रो संस्कारी भएको संस्थासँग आबद्ध, त्यो हो आबद्ध भनेको महसञ्चारसँग आबद्ध भएको कारणले गर्दाखेरि मैले राम्रो कर्म, राम्रो चिज गरेको छु, राम्रो साथी फेला पारेको छु। त्यसको सत्कर्म, सद्बुद्धि र गुण हो भन्ने जस्तो लाग्छ। अब मलाई चयन गर्नुभयो वासुदेव लुइटेल पुरस्कारबाट। मलाई आदरणीय म्याडम, म दिज्जु भन्छु उहाँलाई, सुषमा आचार्य, उहाँले मलाई अस्ति शनिबारको दिन बेलुका फोन गर्नुभयो, किरण बाबु तपाईँले त राष्ट्रपतिबाट पनि पुरस्कार पाइसक्नुभयो, पूर्व राजा वीरेन्द्रबाट पनि पाइसक्नुभयो, पूर्व राजा ज्ञानेन्द्रबाट पनि पाइसक्नुभयो, अरू धेरै भिआइपीहरू प्रधानमन्त्रीहरूबाट पनि पाइसक्नुभयो। के यो पछिल्लो समयमा राष्ट्रपतिबाट पाएको पुरस्कार तपाईँले बहिष्कार गरे हो बाबु भनेर सोध्नुभयो। अनि मैले दिन्छु होइन, मैले त्यस्तो मलाई पाएको सम्मान सानो ठुलो जे होस् मैले अहिलेसम्म त्यसरी बहिष्कार गरेर म घमण्ड भएको छैन। तर मूल्याङ्कन चाहिँ सरकारले गर्नै पर्छ। मैले भनेको मतलब म आज 40 वर्ष यो क्षेत्रमा अनवरत रूपले म लागेको छु। मलाई कहीँ केही कसैको दाग लागेको छैन। मैले राज्यलाई अप्ठ्यारो पर्ने, समाजलाई अप्ठ्यारो पर्ने काम आजसम्म गरेको छैन भने चाहिँ मैले 40 वर्षमा पाउने पुरस्कारको मूल्याङ्कन गर्ने निकायले चाहिँ राम्रोसँग गरिदियोस् भन्ने चाहिँ मान्यता मेरो नै हो। अहिले मैले चौथा पाएँ, मैले डेफिनेटली चौथाभन्दा धेरै माथि पाउनुपर्छ। जागिरी खाए भए पनि म सचिव हुन्थेँ, यतातिर आर्मीतिर जागिर खाए भए पनि म जर्नल हुन्थेँ, सके चिपसापै हुन्थेँ होइन। यतातिर पुलिसपट्टितिर खाए भए पनि म मिनिमम डिआइजी हुन्थेँ, म्याक्सिमममा आइजिपी हुन्थेँ होइन। यतातिर व्यापार गरे भए पनि कि चाहिँ म चाहिँ टाट पल्टिन्थेँ, कि चाहिँ भयङ्कर धनी हुन्थेँ भने एउटा 40 वर्ष अनवरत रूपले काम गरेको एउटा संस्थालाई भर्खरको दोस्रो तेस्रो यसो चाहिँ नगर्दै हुन्थ्यो भन्ने कुरो हल्का जनमानसमा सिनियर कलाकारहरूबाट सुनेको छ। तर मैले चाहिँ चौथा हो कि पाँचौँ हो कि जे हो दिए सम्मानको भनेर मैले चाहिँ राष्ट्रपतिको हातबाट स्वीकारी। पहिलेका पूर्व राजा वीरेन्द्र सरकारको हातबाट पनि गोर्खा दक्षिण बाबु चौथा स्वीकारी। त्यसपछि
हाम्रो त्यो बेलाका पूर्व राजा ज्ञानेन्द्र शाह बाट पनि नेसनल अवार्ड यो हाम्रो हाँस्य विधाको सबैभन्दा ठुलो पुरस्कार नेसनल अवार्डमा पनि राष्ट्रिय पुरस्कार पाउने शुभ अवसर पाएँ। मैले सबै स्वीकारेको छु। यो पछिल्लो समयमा यो वासुदेव लुइटेल पुरस्कार चाहिँ हाम्रो हाँस्य विधाको सबभन्दा ठुलो पुरस्कार, सबभन्दा बढी इज्जतदार पुरस्कारको रूपमा मैले यसलाई लिएको छु। मैले सहस्र स्वीकार गरेँ। यसको धनराशि पनि 1,11,111 रुपियाँ दाम राखेको रहेछ। अनि मलाई दिदीले हामीले निर्णय गऱ्यौँ है त बाबु तपाईँको स्वीकृति लिएँ मैले भनेपछि दिदी मेरो तर्फबाट स्वीकृत छ, दिने नदिन तपाईँको कुरा भनेर भनेपछि उहाँहरूले शनिबारको दिन बोर्ड मिटिङ बसेर उहाँको कार्य समिति बसेर मलाई शनिबार 4 बजीतिर ल हाम्रो आजको मिटिङले तपाईँलाई दिने निर्णय गऱ्यौँ कला हाँस्य व्यङ्ग्यबाट, यतातिर कार्टुन उसबाट चित्रबाट चाहिँ हाम्रो शशि शाहलाई दिने निर्णय गऱ्यौँ भनेर भन्नुभयो। खुसी लाग्यो। त्यसपछि बजारमा यसको बधाई दिने क्रमहरू ओहिरो आयो। त्यही हो। कलाकारलाई ताली र सम्मान भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसैको लागि नै काम गरिन्छ भन्ने पनि सुन्दै आइन्छ होइन जहिले पनि। आफूले पाइसकेको अवार्ड हुन्छ ती बिहाइन्ड द सिन कति मेहनतहरू गरिएको छ त्यो विषयमा पनि म आउँछु केही समयमा। अवार्डकै कुरा निकालेको भएर भनिहालेँ। अहिलेसम्म आफूले पाएको सम्मान भनौँ अवार्ड भनौँ त्यो सम्झिनु पर्दा सबैभन्दा आफूलाई छोएको हुन्छ, आफूलाई मन परेको अवार्ड चाहिँ कुन हो जस्तो लाग्छ? अब सबै अवार्डहरू मैले घटीमा 2000 बढीमा 50,000सम्मको क्राउडहरूमा लिएको छु। 50,000 मान्छेहरू दर्शकहरू भएको ठाउँमा नेपालका चर्चित वरिष्ठ हास्य कलाकार, हास्य व्यङ्ग्य कलाकार, समाजसेवी, जुझारु, एनर्जेटिक यस्ता यस्ता नाम दिएर मलाई स्टेजमा ल्याएर बिहा छ होइन। मैले हाम्रो के अरे लाका पुरस्कार पाएको छु, अभिनय रत्न पुरस्कार कलाकार सङ्घको पाएको छु। हाम्रो यता के अरे सान्दै शेर्पा पुरस्कार 75,000 को त्यो बेलाका भूपू प्रधानमन्त्री अहिलेको बालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट पाएको छु। माधव कुमार नेपालको हातबाट पाएको छु। बाबुराम भूपू प्रधानमन्त्री बाबुराम भट्टराईको हातबाट पाएको छु भने अब सबै पुरस्कारको आफ्नै आफ्नै महत्त्वपूर्ण मान्यता हुन्छ। तर राष्ट्रपतिको हातबाट लिँदाखेरि र पूर्व राजा वीरेन्द्रको हातबाट लिनेखेरि चाहिँ म एक्साइटिङ भएर हर्षको आँसु आएको थियो मलाई। ओहो त्यो राजाको त्यो बेला तत्कालीन राजा वीरेन्द्रको हातबाट त्यो लिएर फर्किनेखेरि म हावामा उडेको जस्तो है, त्यो एक्साइटिङ भएर रुनु मन लाग्ने है, रिङ्गटा लाग्ने त्यो टाइपको एउटा एक्साइटिङ चाहिँ मलाई राजा वीरेन्द्रको हातबाट गोर्खा दक्षिण बाहु चौथा लिनेखेरि पनि भएको थियो, राष्ट्रपतिको हातबाट लिनेखेरि पनि भयो। र अब यो हाम्रो जगदम्बा भन्नु आएको छ हाम्रो यो वासुदेव लुइटेल पुरस्कारको चाहिँ अब कार्यक्रम सम्मान गरेर ठुलो हल ठुलो कार्यक्रम गरेर चाहिँ गर्ने होइन अरे, घरमै ल्याएर दिने भनेर दिदीले भन्नुभएको छ। अनि म चाहिँ अहिलेको पालि म अमेरिका जाँदैछु, मेरो त्यहाँ बाबुहरू छन्। त्यसले गर्दाखेरि म फलानु बेला चाहिँ म अमेरिका जान्छु दिदी, त्योभन्दा अगाडि पनि भयो भने राम्रो भनेपछि उहाँहरूले 10-12 गते मलाई यो दिने चाहिँ जमर्को मिलाउँदै हुनुहुन्छ। सम्पूर्ण मैले अहिलेसम्म पाएका पुरस्कारहरू करिब करिब एउटा कोठा पुरै भरिएको छ। त्यसले चाहिँ मलाई इज्जत दियो। मैले त्यसलाई इज्जत दिएको छैन, इज्जत दिएको छैन भने मतलब मैले त्यत्तिकै राखेको छु त्यो ठाउँ नभएर। अब त्यसलाई म निकट भविष्यमा 1-1.5 वर्ष 2 वर्षमा मैले जसरी मलाई त्यो पुरस्कार पाएर मैले त्यो पुरस्कारको इज्जत मैले पाएको छु त्यत्तिकै मैले जसरी पुरस्कार पाएको छु त्यो पुरस्कारको चिज पनि त्यत्तिकै इज्जत दिएर सम्मानित लाइटिङ एउटा आर्किटेक्ट राखेर गर्ने एउटा प्लानिङ सोचिरहेको छु मैले। अब अलिकति कुरा गरौँ, केही समयदेखि एकदम माहौल तातिएको छ तपाईँको केही विषयलाई लिएर, त्यसमा आउँछु त्यसपछि फेरि तपाईँको कुरालाई निरन्तर लान्छु नै होइन। तपाईँको यति बेला सामाजिक सञ्जालमा न्युजहरूमा छ्यापछ्याप्ती आइरहेको छ तपाईँको 50 बिघा जग्गा चाहिँ तपाईँको वैद्य समूहले चाहिँ हडपेको या लिएको भन्ने कुराहरू आइरहेछ। अब स्पष्ट त धेरै ठाउँबाट भइसक्यो होला, तर तपाईँकै मुखबाट चाहिँ स्पष्ट रूपले सुन्दा तपाईँको शुभचिन्तकलाई भनौँ अब यो क्षेत्रमा सबै जतिजनाले इन्ट्रेस्ट देखाउनु भएको छ उहाँहरूलाई पनि अझ सहज तरिका हुन्छ तपाईँकै मुखबाट सुन्नु भएको चाहिँ के हो? अब हो तपाईँले सही कुरा गर्नुभयो। शुक्रबारको दिन होला जस्तो लाग्छ मलाई। शुक्रबारको दिन म यही ठाउँमा यहीँ बसिरहेको थिएँ। मलाई एकजना साथीले तपाईँको नाममा त एउटा के सन्देश एफएमले किरण केसीको 50 बिघा जग्गा माओवादी वैद्य समूहले झन्डा गाडे भन्ने बित्तिकै चिट पसिना आयो है। म त धन्न रङ्गेट लाएर
त्यो भाउन्न जस्तो पनि भएँ म है, किनकि त्यो यस्तो आरोप प्रत्यारोप मेरो लाइफमा कहिले पनि आएको छैन, कहिले पनि आएको छैन, पहिलोपटक भयो। चिटचिट पछि आएपछि के हो भाइ भनेर मैले सुरेन्द्र केसी मुला सागलाई फोन गरेर सोधेपछि दाइ मैले नि हेरेँ भने त्यसपछि फोनको ओहिरो आउनु थाल्यो मलाई। उसले नातेदार ससुराली मामा घर साथीभाइ इष्टमित्र बिजनेस व्यापारका साथीभाइहरू समकालीन साथीभाइहरू स्कुलका साथीहरू धेरै थेक्नै सकिनँ मैले। त्यो दिन त्यति भयो बुझ्न नि पाइनँ, कसलाई बुझ्नु सारा यताउति गरेर। त्यसपछि त्यो रात त्यतिको भयो, राति 11 बजीसम्म पनि उसले सोध्छ फोनै स्विचअफै गरेर सुतेँ है, निन्द्रा पनि लागेन, मनमा कुरा खेलिरह्यो। भोलिपल्ट बिहान खोल्न पाएको छैन, पट्ट मेसेजहरू पुरा त्यो उ गरेर आयो। अनि आइसकेपछि सबै बुझिसकेपछि अनि त्यो 21 पनि भनेको छ। म 21सँग आबद्ध पनि हो, तर 21सँग कस्तो आबद्ध भने 21 प्रपर्टी डिलर्सले चाहिँ मलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। जस्तो म धेरैवटा सङ्घ संस्थामा ब्रान्ड एम्बेसडर छु, जस्तो जनता ब्याङ्कमा छु होइन, क्लासिक डायमन्डमा छु होइन, अब यो हाम्रो के अरे भूगर्भ सिमेन्टीमा छु, एउटा चौचौमा थिएँ पहिले, अनि एउटा तेलमा थिएँ, तेलको नाम पनि मैले बिर्सेँ। म धेरैवटामा एड चाहिँ धेरै खेलेको छु। ब्रान्ड एम्बेसडर चाहिँ 12-15वटामा छु है। अनि जनता ब्याङ्कको त अस्ति मात्रै सिद्धियो। अनि यसमा यो पनि मलाई पहिले 1.5 वर्षलाई गरेको थियो। अनि पछि मैले राम्रो काम, मलाई गुड लक, यो मान्छेले राख्दाखेरि राम्रो हुन्छ भनेर मलाई 21 प्रपर्टी डिलर्सले चाहिँ 3 वर्षको लागि नियुक्त गरेको छ। म 21 प्रपर्टी डिलर्सको कार्य समितिमा म सदस्य पनि छैन। उहाँहरूको जुन यो 21 प्रपर्टी डिलर्सको कार्य समितिमा बोर्डमा पनि छैन म होइन। त्यो तुरुन्तै घरेलुमा गएर उद्योग वाणिज्यमा गएर आधा सेकेन्ड पनि लाग्दैन बुझ्यो भने होइन। अनि अर्को जुन माओवादी वैद्य समूहले रातामकै किरण केसी भूमाफिया, आज भूमाफिया केलाई भनिन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ भूमाफिया भने चाहिँ सरकारी जग्गा हडपेट, अर्काको जग्गा थाने नदिकन आफ्नो नाममा गर्यो भने नक्कली काम गर्नेहरूलाई चाहिँ भूमाफिया भनिन्छ जस्तो लाग्छ मलाई। अनि मलाई भूमाफिया पनि भन्ने हो भने अब भूमाफिया कसलाई भनिन्छ भन्ने कुरो त मैले भनिहालेँ। अब भूमाफिया किरण केसी रातामकैले 50 बिघा जग्गा वैद्य माओवादीले हडपेर सुगमवासीलाई दिने निर्णय गर्यो भनेर भनिसकेपछि अनि मैले त्यहाँबाट भोलिपल्ट एक त व्यक्तिले 50 बिघा 10 बिघा भन्दा बढी जग्गा राख्नै पाइँदैन, तिनै अवैध छ। यो बुझ्दै नबुझिकन, एनालाइसिस नगरिकन, रिसर्चै नगरिकन आएका न्युजहरूबाट म चाहिँ दुखी छु होइन, दुखी छु। किनकि व्यक्तिले 10 बिघा भन्दा बढी राख्नै पाइन्न। यहाँ मैले 50 बिघा जग्गा कसरी राख्नु गएँ, मलाई कसरी किन्न दिन्छ, मालपोतले मेरो नाममा कसरी पास गरिदिन्छ, एउटा त्यो भयो। अर्को मेरो नाममा जग्गै छैन। जुन त्यो 50 बिघा जग्गा भनेको पुरा फेक न्युज हो। त्यो मालपोतमा गयो भने किरण केसी भनेर अहिले त अनलाइनमा यसो टक्क हान्ने बित्तिकै खर्र नै आइहाल्छ है। अब मैले सुनेको 50 बिघा जग्गा चाहिँ 21 प्रपर्टी डिलर्सले उठायो भन्ने पछि अर्को न्युज पनि आयो। फेरि एउटा न्युज 40 को आयो, एउटा 50 को आयो, एउटा 70 को आयो। अनि नेपाली काङ्ग्रेसमा प्रवेश गर्यो भन्ने पनि आयो। फेरि मलाई कति हाँस्नु। यदि कसैलाई चार्ज लाउनु छ, यदि कसैप्रति रिसर्च गर्नु छ भने चाहिँ अथवा त्यो विषयमा केही ध्यान आकर्षक दर्शकहरूलाई गराउनु छ भने अलिकति रिसर्च गऱ्यो भने त झन् समाचार सुशिक्षित हुन गइहाल्छ नि होइन। आज भर्खरै अन्नपूर्ण पत्रिकामा समाचार सम्बन्धी मेरो अगाडिको हेडलाइनमै मेरो फोटो छापेर समाचार सम्बन्धी मैले केही कुरा बोलेको छु। यदि समाचार सम्प्रेषण गर्नु छ भने कुनै व्यक्ति, कुनै सङ्घ संस्था, कुनै चिजलाई गर्नु छ भने त्यो विषयमा अलिकति अध्ययन राखेर सम्प्रेषण गर्दाखेरि चाहिँ जनताले सुशिक्षित तरिकाले एउटा राम्रो समाचार सुन्ने शुभ अवसर पाउँछन्। अनि त्यो नेगेटिभ समाचारले क्षणिक तपाईँहरूको लाइक सब्सक्राइब त बढ्ला, तर कालान्तरमा यो फेक है, यो यसले जहिले नि यस्तै गर्छ भनेर बिस्तारै दुध र दुध पानीको पानी छुटिन्छ। त्यस कारणले म त्यो मेरो नाम लिएर गाडेको वैद्य समूहसँग पनि मेरो केही गुनासो छैन। उहाँहरूले किन गर्नुभयो, के कारणले गर्नुभयो होइन, त्यो उहाँहरूले नि जान्नुहुन्छ। मेरो केही गुनासो पनि छैन। राज्यलाई मैले जहाँसम्म सुनेको बुझेको, राज्यको कुनै पनि व्यक्तिको सम्पत्तिमा कसैले दाबी गर्न सक्दैन नेपालको कानुन परिचालन उसमा चाहिँ होइन। त्यो कसरी गरियो, किन गरियो, के कारणले गरियो, अहिले जनआन्दोलन पनि छैन त्यो पनि। र अर्को कुरो मैले फेरि पनि दोहोऱ्याएर भन्छु, 21 प्रपर्टी डिलरसम्म एक टुक्रा न लेना न देना, न म त्यहाँ आबद्ध छु, न मेरो 50 बिघा जग्गा छ है। मेरो एक ठाउँमा
माडीमा 10 कट्ठा छ, त्यस पनि पार्टनरसिपमा, अर्को ठाउँमा 7 कट्ठा छ, त्यो पनि पार्टनरसिपमा, अर्को ठाउँमा 43 कट्ठा छ, त्यो पनि 3 जना पार्टनरसिपको नाममा छ। त्यो बाहेक अरू मेरो नाममा सिङ्गल त कहीँ छँदै छैन। यो स्पेसल गर्न चाहन्छु। र त्यसपछि त्यसको भोलिपल्टै तपाईँले अहिले भनिहाले भएर त्यसको भोलिपल्टै 21 प्रोपर्टी डिलर्सका चेयरम्यान राज केसीले यो विषयमा पनि खण्डन गर्नुभयो। सो जहाँबाट यो न्युज प्रभाव हो त्यही ठाउँमा उहाँले गएर त्यो बेला उहाँ माडीमा हुनुहुनेछ, माडीमा गएर उहाँले स्वदेश एफएम मार्फत किरण केसी हामीसँग कम्पनीमा पनि आबद्ध हुनुहुन्न र किरण केसीको यो जग्गा पनि होइन, यो जग्गा 21 प्रोपर्टी डिलर्सले हामीले बैन गरे हो, हाम्रो नाममा पनि आएको छैन, यो जग्गा धनीकै नाममा छ भनेर उहाँले प्रश्न पारेर किरण केसीसँग लिनु पनि छैन, दिनु पनि छैन, उहाँ हामीसँग कहीँ आबद्धै हुनुहुन्न, हाम्रो उहाँ ब्रान्ड एम्बेसडर हो, उहाँलाई हामीले पैसा दिएर हायर गरेका छौँ भनेर उहाँले विज्ञप्ति निकालिदिनु भयो। त्यसले पनि अलिकति राहत महसुस भयो। अनि नगरपालिका, माडी नगरपालिकाको मेयरले सर्वदलीय बैठक काङ्ग्रेस, एमाले, राप्रपा, सद्भावना को 8-10वटा पार्टीको बोर्ड मिटिङबाट पारित गरेर त्यहाँका ठाकुर प्रसाद ढकाल अत्यन्तै शालीन भद्र मेयर साहब हुनुहुन्छ, विकास प्रेमी, उहाँ मेयरले पनि यो अर्काको जग्गामा अर्काको व्यक्ति र कम्पनीको जग्गामा कसैले आएर गर्न पाइन्न भनेर 21 को नाम राखेर, मेरो नाम पनि छैन राखेर उहाँले पनि एउटा सार्वजनिक रूपमा एउटा विज्ञप्ति निकाल्नुभयो उहाँको लेटर प्याडमा। र अनि चितवनको धेरैवटा एफएमले, चितवनको धेरैवटा पत्र पत्रिकाले र काठमाडौँका धेरै केही नाम चलेका युट्युब र पत्र पत्रिकाले यसलाई खण्डन गरिसकेपछि अनि बिस्तारै केही साम्य हुँदै गएर मलाई फोन आउने कम, यो फेक रहेछ है, यो यस्तो रहेछ है भनेर अलिकति साम्य हुन आयो। तैपनि म चाहिँ किन दुःखी भएँ भने मैले यस्तो म जवानीमा जुन बेला मातिन्थ्यो, पातिन्थ्यो, बरालिन्थ्यो, फुर्किन्थ्यो, त्यस्तो अवस्थामा त मैले नेगेटिभ र नराम्रो काम गरिनँ भने अब त म 60-64 वर्ष उमेर भइसक्यो। यी राष्ट्रिय पुरस्कार, नेपालका उत्कृष्ट पुरस्कारबाट सम्मानित हुने जुन लाइनमा र क्युमा म अहिले छु, यस्तो बेला यो चिजका कामहरू मबाट हुनु भनेको इम्पोसिबल, यो हुनै नसकिने कुराहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। जुन किसिमको न्युज मलाई आयो त्यो 100% फेक र 100% यो निराधार र अर्थहीन छ। पनि त्यतिकै गरेर झुकाएर झङ्गाला गर्छ, त्यसकारणले यो दुइटैको विश्वासै नगर भन्दै अर्को जाँदै लास्टमा तपाईँसँग बिदा लिनुभन्दा अगाडि एउटा छ्यास्स भनेर जान्छ। ल त्यो श्रीमतीलाई असाध्यै माया गर्नेले चाहिँ राम भन्दो रहेछ है, त्यो अर्काको श्रीमतीलाई पनि माया गर्नेले चाहिँ दयाराम भन्दो रहेछ। ल भन्दै म बिदा लिन्छु है, कहाँ छ? ल बा, नमस्ते, तारिमाम।